क्षमा गर्नुहोला प्रधानमन्त्रीजी, प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधानमा टेकेर घर बनाउने मौका पाउनुभयो। संविधान हामी सबैले हालेको जग हो, त्यो जगमा टेकेर घर बनाउनका निम्ति मौका पाउनुभयो। म त हेड मिस्त्री हो, मिस्त्रीहरूको नायक। मलाई 5 वर्षको निम्ति जिम्मा दिइयो, हातमा अस्त्र पनि दिइयो, तर शास्त्र नपढेकोले अस्त्र चलाउन जानेन, ढङ्ग पुर्याएन, घर बनाउन जानेन, घर बनाउन सकेन। घर बनाउन नजानेर घर बनाउन नसक्नेले मैले घर बनाउन सकिन, घर बनाउन जानिन भन्नुपर्नेमा दिएको अस्त्रको दुरुपयोग गरेर त्यही जगमा हान्न थाल्यो, त्यही जग भत्काउन थाल्यो। अनि वरिपरि रहेका आसेपासेहरू धुपौरेहरूले प्रभु तपाईले गल्ती गर्नुभयो, तपाईलाई जिम्मा त घर बनाउन दिएको, तपाईलाई दिएको घनले तपाईले यसलाई इट्टा फोडेर माथि पर्खाल लगाउनु होला भन्न ठानेको तपाईले जग भत्काउन थाल्यो भन्नुपर्ने ठाउँमा धुपौरे हेर्नुस् त देशभरि प्रधानमन्त्री हिँड्नु भएको छ। क्या भत्काउनु भयो भनेर वरिपरि भएको तपाईले हेर्नुहुन्छ, थरीथरीका देख्नुहुन्छ। अनि प्रधानमन्त्रीलाई के लागिरहेको छ भने जसरी मेरो वरिपरि हिँड्नेहरूले मैले गरेको कदमको प्रशंसा गरिरहेका छन्, यसै गरिकन जनताले प्रशंसा गरिरहेका छन्। क्षमा गर्नुहोला प्रधानमन्त्रीजी, तपाई नेपाली जनताको अवमूल्यन गर्दै हुनुहुन्छ, अहिलेको युगको अवमूल्यन गर्दै हुनुहुन्छ। केही वर्ष पछाडि जब तपाई इतिहास बन्नुहुन्छ त्यो बेलामा नेपाली जनताले तपाईलाई कसरी सम्झनेछन् एकपटक आज राति बालवाटारमा सुत्दै गर्दा आँखा चिम्म गरेर एकपटक सोच्नुस् तपाईलाई कसरी सम्झनेछ। तपाईलाई नेपाली जनताले यत्रो 50औं वर्षको आरोह अवरोह पछाडि एउटा संविधान निर्माण गरेर नयाँ युगको सुरुवात गर्ने मौका पाएको, अभूतपूर्व अवसर पाएको एउटा प्रधानमन्त्री जसको सनकको कारणले गर्दा सिङ्गो देशलाई दुर्घटनामा पुर्याइदिने एउटा पात्रको रूपमा तपाईलाई सम्झनेछ। तपाईलाई नेपाली जनताले केही पनि थाहा नभएको तर मलाई थाहा छैन भन्ने थाहा नभएको एउटा अयोग्य पात्रको रूपमा तपाईलाई सम्झनेछ। तपाईलाई नेपाली जनताले सिङ्गो संविधानलाई विघटन गर्ने एउटा पात्रको रूपमा सम्झनेछ। तपाईलाई नेपाली जनताले जनताको मतको अपमान गर्ने एउटा पात्रको रूपमा सम्झनेछन्। के साथीहरू के भन्नुहुन्छ भने अदालतको बारेमा बोल्नु हुँदैन। म फेरि भन्छु, बीपी कोइरालाको पार्टीको कार्यकर्ता हो हामीहरू र यही बीपी कोइराला हो जसले सर्वोच्च अदालत तर्फ हेरेर भन्नुभयो यो अदालत हो श्रीमान, न्यायको 4 किल्ला भित्र न्यायको हत्या नहोस्, दायाँ नहेर्नुस्, बायाँ नहेर्नुस्, वर नहेर्नुस्, पर नहेर्नुस्, न्याय गर्नुस्, विवेक पुर्याउनुस्। अदालत तर्फ हेरेर पञ्चायतको बेलामा फाँसी मुद्दा लागेको बेलामा बोलेका बीपीका कार्यकर्ताहरू आज रामशाह पद देखेर पर भागेर अदालतको बारेमा बोल्दैनौ भनेर भन्छ भने ती कायरहरू मात्र हुन सक्दछ। अदालतको बारेमा कांग्रेसले बोल्दैन भन्ने भ्रम नराखौं। अदालतमा भइरहेको विषयका बारेमा कांग्रेस त बोलिसक्यो र कांग्रेस बोलेर भनिसक्यो पुस 5 गतेको कदम असंवैधानिक हो। अब अदालतले यो भन्दा दायाँ बायाँ फैसला गर्दैन भन्ने हाम्रो विश्वास। राजा औ देश बचाऊ, राजा औ देश बचाऊ भनेर भनेको देख्छु। 30 वर्ष दरबारले यही ठाउँबाट एकल शासन गर्ने मौका पायो। दरबारका विरुद्ध जो बोल्थ्यो उसलाई अराष्ट्रिय करार गरिन्थ्यो। हाम्रा कैयन साथीहरू मारिए। प्रतिपक्ष विहीन राजनीति, 30 वर्षको स्थिरता, तर 30 वर्षपछि नेपालको अवस्था के रह्यो? नेपाल 2046 सालमा जनआन्दोलन हुँदै गर्दा नेपाल संसारकै सबैभन्दा गरिब देशमध्ये, संसारकै सबैभन्दा बढी विदेशी ऋण बोकेको देशमध्येको एउटा देश थियो। सेटिङको शासनमा विश्वास गर्नुहुन्छ भनेर कसैले भन्दै गर्दा अदालतको अपहेलनाको मुद्दा लाग्छ भने अपहेलनाको मुद्दा हामी सबैले लगाइयो श्रीमान, हामी सबैले त्यो मुद्दा खेप्न तयार छौं। न्यायको पक्षमा बोल्दै गर्दा अदालतको अपमान हुँदैन। हामी अदालतको मान बढाउन चाहन्छौँ। इतिहासको गाली खाने हो वा लड्ने हो आफ्नो हकका लागि, आफ्नो अधिकारका लागि। आज शहीद दिवसमा त्यही भएर मैदानमा आएको। संकल्प गर्ने हो कि होइन, बोल्ने हो कि होइन, लड्ने हो कि होइन, डट्ने हो कि होइन। तपाईँ र मेरो स्वतन्त्रताका लागि थियो, तपाईँ र मेरो समानताका लागि थियो। शहीद गंगालाल, धर्मभक्त दशरथचन्द्र शुक्रराज त्यो दिन झुन्डिन वा गोली खान तयार नभएको भए आज रत्न पार्कमा न यो मञ्च बन्थ्यो न तल तपाईँ बसेर थपडी बजाउन पाउनुहुन्थ्यो। तपाईँ र म आज उभिन पाएका छौँ भने यस्ता सयौं सपुतहरूको रगतले त्यो आधार दिएको छ, त्यो प्रेरणा दिएको छ। 2007 सालमा आएको परिवर्तन पश्चात
केही वर्षको संक्रमण पछाडि जब 2015 सालमा निर्वाचन भयो, त्यो निर्वाचन पछाडि जतिखेर पहिलो जननिर्वाचित सरकार बन्यो, त्यो सरकारले आफ्नो कार्यकाल पूरा गर्न पाएको भए, दरबारले अनावश्यक महत्वाकांक्षा नराखेको भए आज सायद नेपालमा संवैधानिक राजतन्त्र पनि रहन्थ्यो होला। आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास हुन्थ्यो। त्यो गरिबिलो इतिहास मात्र हुँदैन थियो, हामीसँग बलियो लोकतान्त्रिक चेतना हुन्थ्यो, संस्कार हुन्थ्यो र संस्थाहरू हुन्थ्यो। हामीसँग भर पर्ने अदालत हुन्थ्यो, हामीसँग राम्रा विश्वविद्यालयहरू हुन्थ्यो होला, हामीसँग लोकतान्त्रिक चेतना पनि हुन्थ्यो, त्यसलाई बोक्ने संस्थाहरू पनि हुन्थ्यो। दरबारको महत्वाकांक्षाले 30 वर्ष खेर गयो। अहिले पनि कहिलेकाहीँ साथीहरू कहीँ कहीँ आएको युवाहरू घुमेको देख्छु, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भनेको देख्छु। 30 वर्ष दरबारले यही ठाउँबाट एकल शासन गर्ने मौका पायो। दरबारका विरुद्ध जो बोल्थ्यो उसलाई अराष्ट्रिय करार गरिन्थ्यो। हाम्रा कैयन साथीहरू मारिए। प्रतिपक्षविहीन राजनीति, 30 वर्षको स्थिरता, तर 30 वर्षपछि नेपालको अवस्था के रह्यो? नेपाल 2046 सालमा जनआन्दोलन हुँदै गर्दा नेपाल संसारकै सबैभन्दा गरिब देशमध्ये, संसारकै सबैभन्दा बढी विदेशी ऋण बोकेको देशमध्येको एउटा देश थियो। तब र जनता सडकमा ओर्लिए, तब र फेरि परिवर्तनको उद्घोष भयो। 46 साल पछाडि फेरि एउटा अवसर नेपालले पायो। गल्ती हामीले पनि गर्यौं, हामी पनि चुक्यौं। दरबारको फेरि षड्यन्त्र, माओवादीको अनावश्यक युद्धको दुस्साहस, यसले फेरि अर्को 10 वर्ष खेर गयो। 60-62 सालको आन्दोलन, त्यो आन्दोलनबाट आएको परिवर्तन, त्यसको व्यवस्थापन गर्न अर्को 10 वर्ष लाग्यो। र यत्रो लामो आरोह अवरोह पछाडि हामीले एउटा संविधान निर्माण गर्यौं। संविधान भनेको एउटा निर्जीव दस्तावेज मात्र होइन। अघि भीमसेन सरले संविधान देखाउनु भयो। यो संविधानमा हामी 600 मानिसले काम गरेका छौं हो। यो संविधान यो जनआन्दोलनसँग जोडिएको छ हो, तर यो संविधान त्यो जनआन्दोलनसँग मात्र जोडिएको छैन। यो संविधान यो 4 शहीदसँग पनि जोडिएको छ। यो संविधान तपाईँ हामीले नचिनेकाहरू सयौं शहीदहरूसँग जोडिएको छ। किनकि स्वतन्त्रता र समानताको, मैले अघि पनि भने सीमानाको लागि होइन, तपाईँ र मेरो सीमानाभित्र, तपाईँ र मेरो सम्मानका लागि, तपाईँ र मेरो स्वतन्त्रता र समानताका लागि कयौं साथीहरू हाँसी हाँसी बलिवेदीमा चढे। त्यो लामो आरोह अवरोह पछाडि हामी अन्तिममा एउटा निष्कर्षमा पुग्यौं। त्यो निष्कर्षलाई दस्तावेजीकरण गर्यौं र हामीले एउटा संविधान निर्माण गर्यौं। यही संविधानमा टेकेर योभन्दा अगाडिको यात्रा अगाडि लिएर जाने हामीले उद्घोष पनि गर्यौं। त्यसैले यो संविधानलाई राम्रोसँग तपाईले निहालेर हेर्नुभयो भने त्यहाँ मृत अक्षर मात्र होइन, त्यहाँ तपाईले कहीँ कहीँ स्पन्दनहरू सुन्नुहुन्छ, शहीदहरूको आवाज सुन्नुहुन्छ, स्वतन्त्रताको लागि गरिएका ती आन्दोलनका छापहरू तपाईले त्यहाँ सुन्न सक्नुहुन्छ। त्यसैले आज त्यसकारणले गर्दा हामीहरू भनिरहेका छौं, यो संसदको विघटन होइन, यो संविधानको विघटन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधानमा टेकेर घर बनाउने मौका पाउनुभयो। संविधान हामी सबैले हालेको जग हो, त्यो जगमा टेकेर घर बनाउनका निम्ति मौका पाउनुभयो। म त हेड मिस्त्री हो, मिस्त्रीहरूको नायक। मलाई 5 वर्षको निम्ति जिम्मा दिइयो, हातमा अस्त्र पनि दिइयो, तर शास्त्र नपढेकोले अस्त्र चलाउन जानेन, ढङ्ग पुर्याएन, घर बनाउन जानेन, घर बनाउन सकेन। घर बनाउन नजानेर घर बनाउन नसक्नेले मैले घर बनाउन सकिन, घर बनाउन जानिन भन्नुपर्नेमा दिएको अस्त्रको दुरुपयोग गरेर त्यही जगमा हान्न थाल्यो, त्यही जग भत्काउन थाल्यो। अनि वरिपरि रहेका आसेपासेहरू, धुपौरेहरूले प्रभु तपाईले गल्ती गर्नुभयो, तपाईलाई जिम्मा त घर बनाउन दिएको, तपाईलाई दिएको घनले तपाईले यसलाई इट्टा फोडेर माथि पर्खाल लगाउनु होला भन्न ठानेको, तपाईले जग भत्काउन थाल्यो भन्नुपर्ने ठाउँमा धुपौरे हेर्नुस् त देशभरि प्रधानमन्त्री हिँड्नु भएको छ, क्या बात, क्या भत्काउनु भयो भनेर वरिपरि भएको तपाईले हेर्नुहुन्छ, थरीथरीका देख्नुहुन्छ। अनि प्रधानमन्त्रीले के लागिरहेको छ भने जसरी मेरो वरिपरि हिँड्नेहरूले मैले गरेको कदमको प्रशंसा गरिरहेका छन्, यसै गरिकन जनताले प्रशंसा गरिरहेका छन्। क्षमा गर्नु होला प्रधानमन्त्रीजी, तपाईं नेपाली जनताको अवमूल्यन गर्दै हुनुहुन्छ, अहिलेको युगको अवमूल्यन गर्दै हुनुहुन्छ। केही वर्ष पछाडि जब तपाईं इतिहास बन्नुहुन्छ, त्यो बेलामा नेपाली जनताले तपाईलाई कसरी सम्झनेछन्, एकपटक आज राति बालुवाटारमा सुत्दै गर्दा आँखा चिम्म गरेर एकपटक सोच्नुहोस्, तपाईलाई कसरी सम्झनेछ। तपाईलाई नेपाली जनताले यत्रो 50औं वर्षको आरोह अवरोह पछाडि एउटा संविधान निर्माण गरेर
नयाँ युगको सुरुवात गर्ने मौका पाएको अभूतपूर्व अवसर पाएको एउटा प्रधानमन्त्री जसको सनकको कारणले गर्दा सिङ्गो देशलाई दुर्घटनामा पुर्याइदिने एउटा पात्रको रूपमा तपाईलाई सम्झनेछ। तपाईलाई नेपाली जनताले केही पनि थाहा नभएको तर मलाई थाहा छैन भन्ने थाहा नभएको एउटा अयोग्य पात्रको रूपमा तपाईलाई सम्झनेछ। तपाईलाई नेपाली जनताले सिङ्गो संविधानलाई विघटन गर्ने एउटा पात्रको रूपमा सम्झनेछ। तपाईलाई नेपाली जनताले जनताको मतको अपमान गर्ने एउटा पात्रको रूपमा सम्झनेछन्। नेपालको इतिहासको पानाहरू लेख्दै गर्दा जनताको अधिकारको लागि लड्ने पात्रहरूको पानामा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लेखिने छैन। तपाईलाई कसैले पनि त्यो पाना पल्टाएर त्यहाँभित्र तपाईको नाम खोजे भने कसैले भेट्ने छैन। तपाईको नाम कहाँ लेखिनेछ? तपाईको नाम नेपाली जनताको अधिकार खोज्ने शासकहरूको पंक्तिमा लेखिनेछ। त्यसैले तपाईको बारेमा धेरै चिन्ता छैन। तपाईका धुपौरीहरूको बारेमा त केही भन्नु पनि छैन। चिन्ता तपाईको होइन, प्रश्न तपाईलाई मात्र होइन, प्रश्न भोलि हामीलाई पनि हुन्छ। चिन्ता आज आफ्नै गर्नुपर्ने बेला आएको छ। त्यो बेलामा इतिहासले हामीलाई पनि प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली कांग्रेस के गरिरहेको थियो भनेर प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली कांग्रेसले भन्न पाउँछ प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक कदम हो भनेर ढक्क उभिएर बसेको थियो भनेर भन्न पाउँछ। तर भन्न पाउने हक र अधिकारलाई हाम्रै केही साथीहरूले अल्मलाइदिनु भएको छ। के लड्डु कांग्रेसहरू मैदानमा आउनु भएको छ। यो हातमा पनि लड्डु, त्यो हातमा पनि लड्डु। लड्डु कांग्रेसहरूको कारणले गर्दा आज कांग्रेसमाथि नै प्रश्न उठेको छ। यो प्रश्नलाई पनि भोलि उठ्न नसक्ने गरिकन खेचारेर हामी अगाडि बढ्नुपर्नेछ। यो नेपाली कांग्रेस पार्टी हो जसको नेता बीपी कोइरालाले मोहन शमशेरको अगाडि उभिएर भन्नुभयो, जतिखेर मोहन शमशेरले भने तिमी बाहुनको छोरा भएर गद्दीमाथि आँखा लगाउने, बीपी कोइरालाले उभिएर भन्नुभयो महाराज पूर्वमा लेखेर शासन गर्ने दिन गए। त्यो पार्टीको कार्यकर्ता हो हामी। 30 वर्ष पञ्चायतमा दुर्गानन्द झादेखि योगेन्द्रमान शेरचनसम्म एकचोटि निवेदन लेखेको भए, एकचोटि लेखेको भए मन्त्री प्रधानमन्त्री हुन पाउँथे। झुन्डिए, गोली खाए, मन्त्री प्रधानमन्त्री बन्न कोही पनि तयार भएन। एउटा चुनावको हिसाब किताब गरेर बस्छौँ हामी। चुनाव जित्ने कुरा एउटा राजनीतिक दलले सोच्नु हुँदैन होइन। तर के एउटा चुनाव जित्ने वा हार्ने कुरा मात्रैका निम्ति नेपाली कांग्रेस पार्टी बनेको? आज खेल मैदानमा जाँदै गर्दा अर्कोपट्टिको मैदानमा भएका खेलाडीहरू आफै एकअर्कालाई हान्दैछ। आफै एकअर्कालाई हान्दै गर्दा कोही लडेका छन्, ढलेका छन्। गोल हान्न सजिलो हुन्छ भन्ने तपाईलाई पनि लागेको छ, मलाई पनि लागेको छ। तर गोल हान्न सजिलो हुन्छ भन्ने लाग्दै गर्दा यति त ध्यान पुर्याउँ, खेल मैदान रहेन गोल हान्नुला। खेल मैदानै रहेन भने गोल कहाँ गएर हान्ने हो? अनि त्यो खेल मैदान राख्ने पद्धतिका निम्ति लडेर आएको कांग्रेस होइन यो। त्यसैले आजको दिन नेपाली कांग्रेसको प्रत्येक साथीले आफैलाई प्रश्न गर्नुपर्छ यदि कोही अलमलमा छ भने तपाईँ निर्वाचनको पक्षमा कि संसद पुनर्स्थापनाको पक्षमा? गलत प्रश्न। तपाईँ संविधानको पक्षमा हो कि होइन? प्रश्न यो। तपाईँ संविधानको पक्षमा हो भने तपाईँ जनताको पक्षमा हो कि होइन? तपाईँ न्यायको पक्षमा हो कि होइन? तपाईँ आज न्यायको पक्षमा हो कि अन्यायको पक्षमा हो? तपाईँ आज संविधान र जनताको पक्षमा हो कि यो संविधानलाई विघटन गर्ने तत्त्वहरूको पक्षमा हो? प्रश्न यो। यो प्रश्नमा नेपाली कांग्रेस पार्टीले स्पष्ट निर्णय गरेर आफूलाई उभ्याएको छ। यो निर्णयलाई आजको दिनमा कतिपय ठाउँमा साथीहरू अल्मलिनु भएको छ, कतिपय अभिव्यक्तिले अल्मलिनु भएको छ। म तमाम साथीहरूलाई आग्रह गर्छु, पार्टीको जुनसुकै तहको नेता होस्, पार्टीको निर्णयले बाँधिएको छ र पार्टीको निर्णय यही हो। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको काम असंवैधानिक हो। असंवैधानिक केपी ओलीको कदम मुर्दाबाद पार्टीको नारा यही हो। योभन्दा दायाँ बायाँ न नेपाली कांग्रेसको निर्णय छ न कसैले निर्णय गराउन पाउँछ। प्रश्न कांग्रेसलाई मात्र होइन, प्रश्न अदालतलाई पनि आउँछ। के साथीहरू के भन्नुहुन्छ भने अदालतको बारेमा बोल्नु हुँदैन। म फेरि भन्छु, बीपी कोइरालाको पार्टीको कार्यकर्ता हो हामीहरू र यही बीपी कोइराला हो जसले सर्वोच्च अदालततर्फ हेरेर भन्नुभयो यो अदालत हो श्रीमान, न्यायको 4 किल्लाभित्र न्यायको हत्या नहोस्, दायाँ नहेर्नुहोस्, बायाँ नहेर्नुहोस्, वर नहेर्नुहोस्, पर नहेर्नुहोस्, न्याय गर्नुहोस्, विवेक पुर्याउनुहोस्। अदालततर्फ हेरेर पञ्चायतको बेलामा फाँसी मुद्दा लागेको बेलामा बोलेका बीपीका कार्यकर्ताहरू
आज रामशाह पद देखेर पर भागेर अदालतको बारेमा बोल्दैनौ भनेर भन्छ भने ती कायरहरू मात्र हुन सक्दछ। अदालतको बारेमा कांग्रेसले बोल्दैन भन्ने भ्रम नराखौं। अदालतमा भइरहेको विषयका बारेमा कांग्रेस त बोलिसक्यो र कांग्रेस बोलेर भनिसक्यो पुस 5 गतेको कदम असंवैधानिक हो। अब अदालतले यो भन्दा दायाँ बायाँ फैसला गर्दैन भन्ने हाम्रो विश्वास हो। अदालतले गर्न सक्दैन, अदालतले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। अदालत प्रतिको प्रचुर विश्वास हो र विश्वासको आधार छ। अघि साथीहरूले चर्चा गरिसक्नु भयो। यही संविधान सभामा हामीहरू काम गर्दै गर्दा आदरणीय नेता कृष्णप्रसाद सिटौलाको नेतृत्वमा मस्यौदा समितिभित्र काम गर्दै गर्दा त्यही संविधान सभाबाट लेखिने संविधानमा भएको नेपालका कम्युनिस्ट पार्टीका साथीहरूको प्रस्ताव थियो अदालतलाई संसद मातहत राख्नुपर्छ। प्रस्ताव थियो एउटा संसदीय समितिले अदालतलाई हेर्नुपर्छ। हामीले भन्यो हुँदैन। अदालतको स्वतन्त्रताको पक्षमा हामी रोक्यौं। यही संसदले अदालतको सम्मान राख्यो। अब हामी चाहन्छौं अदालतले संसदको सम्मान राखोस्। श्रीमानहरुलाई हामीहरू भन्न चाहन्छौं तपाईहरु संविधान पल्टाएर हेरिराख्नु भएको छ, हेर्ने त्यही नै हो। संविधानको अक्षरहरू पढिराख्नु भएको छ, धाराहरू पढिराख्नु भएको छ, पढ्ने त्यही नै हो। तर संविधानको धाराहरू त्यो अक्षरहरू शून्यबाट आएका होइनन्। त्यसको सृजना कहाँबाट भयो? त्यो कहाँबाट आयो? कहाँबाट जन्मियो? त्यही संविधान सभाबाट जन्मियो। त्यो दुईटा संविधान सभामा काम गरेर आएको सदस्य हुँ म। पहिलो संविधान सभाको एउटा छलफल तिथि मिति याद छ। म सुभाष नेमाङको कोठाभित्र भएका छलफलहरू अहिले पनि सम्झिरहेको छु। पहिलो संविधान सभाबाट संविधान बनेको भए आज नेपालमा संसदीय व्यवस्था रहने संविधानै बन्दैन थियो। त्यो यात्रा पार गरेर हामीहरू दोस्रो संविधान सभामा आयौं। एकातिर हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तो भइदियोस् भन्ने चाहना, अर्कोतिर स्थिरता भइदियोस् भन्ने चाहना, तर अर्कोतिर संसदीय व्यवस्था पनि रहिदियोस्, नत्र भए नेपालको विविधताको प्रतिनिधित्व हुन सक्दैन भन्ने यथार्थको बोध। त्यसका बीचमा हामीले एउटा निर्णय गर्यौं। हामी संसदीय व्यवस्था राख्छौं, तर यस्तो संसदीय व्यवस्था राख्छौं जसमा हुने व्यवस्था न भूत हो न भविष्य। संसारको कुनै पनि देशको संविधानमा नभएको व्यवस्था तपाई हाम्रो संविधानमा हामीले राखेका छौं। एउटा संविधान कसैले मलाई बताइदियोस् जसमा संसदीय व्यवस्थामा संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने कुनै एउटा संविधान छ? 2 वर्ष अविश्वासको प्रस्तावको बारेमा जब प्रधानमन्त्री निर्धक्क भएर बस्नुभयो त्यो बेलामा नेपालको संविधान सिरानी राख्ने। अनि आज जब यो संविधानले तपाईलाई विघटन गर्न दिएन अनि त्यो बेलामा भारतको संविधानले यसो भन्छ, बेलायतको संविधानले यसो भन्छ, त्यसो भए भारत जानुस्, त्यसो भए बेलायत जानुस्। यो नेपाल हो श्रीमान, यो नेपालको संविधान लाग्छ र नेपालको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरा लेखिएको छैन। अदालतमा कहिलेकाहीँ चिन्ता व्यक्त गरेको सुनिन्छ। बहुमत प्राप्त प्रधानमन्त्रीले सरकार चलाउन मन नलाग्यो भने के गर्ने? हामीले श्रीमानलाई भनेका छौं त्यसो भए बहुमत प्राप्त प्रधानमन्त्री खुरुक्क घर जाने, घर बस्न मन नलागे वन जाने। त्यो भन्दा बाहेक यो संविधानले बाटो देखाउँदैन। यो संविधानको धारा 76 मा छलफल भइरहेको छ। धारा 76 लेख्ने संविधानको मस्यौदा समितिको संयोजक यही हुनुहुन्छ। म त्यसको सदस्य। सम्माननीय अदालतका श्रीमानहरुलाई हामी भन्न चाहन्छौं हामी जनताका प्रतिनिधि हौं। नजानेर नबुझेर धारा 1, 2, 3, 4, 5, 6, 7 लेखेको होइन। बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँछ भनेको भए, गर्न पाउँछ भन्ने लेख्नुपर्छ भनेको भए लेख्न नआउने हो, पढ्न नआउने हो। सरासर 2047 सालको संविधानको धारा 53 जस्तो बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउनेछ भनेर लेखिहाल्थ्यो। बहुमत प्राप्त प्रधानमन्त्रीले गर्न पाउँदैन भनेरै त्यस कारणले गर्दा गर्न नपाइने व्यवस्था गरेको। यति कुरा प्रष्टसँग लेख्दै गर्दाखेरि पनि संविधानको व्याख्या गर्दै गर्दा तलमाथि हुन्छ भने प्रश्न उठ्छ श्रीमान, प्रश्न उठ्छ, जवाफ दिनुपर्ने हुन्छ। किनकि अदालतले पनि लेखेको कुरा व्याख्या गर्ने हो, काल्पनिक कुरा अदालतले पनि थप्न पाउँदैन। यो संविधानमा थप गड गर्न पाउने अधिकार अदालतले पनि छैन। लेखेको कुराको व्याख्या गर्ने मात्रै हो। यति मात्र होइन, तपाई प्रत्येक नेपाली नागरिकले यो कुरा मनन गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विघटनको यो प्रस्ताव सदर हुने हो भने यो भन्दा ठूलो लोकतन्त्रमा जनताको निर्वाचनको अर्को अपमान हुन सक्दैन। हाम्रो संविधानमा त लेखिएको छैन। कहिलेकाहीँ के कुरा गरिन्छ भने संसारको विभिन्न संविधानमा भएको व्यवस्थाको कुरा गरिन्छ, संसदीय व्यवस्थाको कुरा गरिन्छ।
हाम्रो संविधानमा नलेखेको तर संसदीय परम्पराको कसैले बहस गर्छ भने पनि एकपटक पल्टाएर हेरौँ। एउटा संसद विघटन गरेको घटना कसैले मलाई बताइदियोस् जहाँको प्रधानमन्त्रीले के भन्छ भने यो संसदमा सम्पूर्ण रूपमा मेरो बहुमत थियो, संसदमा मलाई केही पनि समस्या भएको थिएन, तर राति सुतेको बिहान उठ्दै गर्दा भङ्ग गर्न मन लाग्यो, मैले भङ्ग गरिदिएँ। प्रधानमन्त्रीको पत्रले योभन्दा अरू केही भन्छ? तपाईँले पत्र पढ्नु भएको छ एकपटक। प्रधानमन्त्री के भन्नुहुन्छ भने मलाई 2/3 बहुमत चाहियो, त्यस कारणले गर्दा मैले संसद भङ्ग गरिदिएँ। अब 2/3 बहुमत दिनुस्। त्यसपछि प्रधानमन्त्री के भन्नुहुन्छ भने 2/3 पुगेन, सम्पूर्ण चाहियो भन्नुहुन्छ। त्यो भन्न पाइने हो नि त। एउटा व्यवस्था कसैले देखाइदियोस्, एउटा अभ्यास देखाइदियोस् जहाँ संसदमा समस्या नरहिकन संसद विघटन भएको होस्। भएको छैन, कहीँ पनि हुँदैन। हाम्रोमा त पाइँदैन, पाइने ठाउँमा पनि हुँदैन। संसदमा समस्या आएपछि बल्ल संसद भङ्ग गर्ने अभ्यास संविधानमा व्यवस्था भएका देशहरूमा छ, हाम्रोमा त त्यो पनि छैन। त्यसैले हामी श्रीमानहरूतर्फ फर्केर भनिरहेका छौँ केही हेर्नु पर्दैन, हाम्रो संविधान मात्र हेरिदिए हुन्छ। प्रधानमन्त्रीले अदालतमा चलिरहेको कुरालाई तमासा भनेर भन्नुभयो। तमासा भन्ने कुरालाई अदालतले कसरी लिन्छ अदालतले जान्ने कुरा हो। केही पूर्व प्रधान न्यायाधीशहरूले अदालतको अ पनि उच्चारण गर्नु भएन। उहाँले जम्मा एउटा कुरा भन्नुभयो, प्रतिनिधि सभाको विघटन संविधानमा नेपाल संविधानका हिसाबले पनि राजनीतिक हिसाबले पनि यसले गतिरोध उत्पन्न गरेको छ भनेर भन्नुभयो। भनेको त्यति मात्रै हो। त्यति भनेको आधारमा आज पूर्व प्रधान न्यायाधीशहरूलाई अदालतको अपहेलनाको मुद्दा लागेको छ। अदालतको प्रक्रिया छ, म प्रक्रियाको सम्मान गर्छु र मलाई विश्वास छ अदालतले यसलाई दुधको दुध पानीको पानी गर्छ। तर एउटा कुरा सम्झाउन चाहन्छु, केवल राजद्रोहको मुद्दा लागेको थियो मलाई। यही अगाडिपट्टि नागरिक आन्दोलन भएको थियो। देवेन्द्रराज पाण्डे र कृष्ण पहाडीले नेतृत्व गर्नुभएको नागरिक आन्दोलनमा यहाँ नारा लगाएको बहानामा राजद्रोहको मुद्दा लागेर हिरासतमा थिए। म माथिको मुद्दामाथि बहस चलिरहेको थियो विशेष अदालतमा। विशेष अदालतमा बहस चल्दै गर्दा थुप्रै युवा साथीहरू अदालतमा आउनुभयो। अदालतको परिसरमा छिर्नुभयो, तलबाट नारा लाग्न थाल्यो, ज्ञाने चोर देश छोड। र त्यही बेलामा मेरो पक्षमा बहस गर्दै गरेका वकिलहरूले भन्नुभयो, श्रीमान एकछिन म अदालतमा मौनता चाहन्छु। श्रीमान एकछिन कोही नबोलिदिनुहोस्। कोही बोलेनन्। भित्र युवाहरू भित्रै पसे। नेपालको प्रधानमन्त्रीले विधिको शासनमा विश्वास गर्नुहुन्न, सेटिङको शासनमा विश्वास गर्नुहुन्छ भनेर कसैले भन्दै गर्दा अदालतको अपहेलनाको मुद्दा लाग्छ भने अपहेलनाको मुद्दा हामी सबैले लगाइयो श्रीमान। हामी सबैले त्यो मुद्दा खेप्न तयार छौँ। न्यायको पक्षमा बोल्दै गर्दा अदालतको अपमान हुँदैन। हामी अदालतको मान बढाउन चाहन्छौँ, अदालतको शान बढाउन चाहन्छौँ। सर्वोच्च अदालत भन्ने नाम संविधानले दिएको, तर सर्वोच्च अदालतप्रतिको सर्वोच्च विश्वास अदालतले आर्जन गर्नुपर्छ, न्यायबाट आर्जन गर्नुपर्छ, फैसलाबाट आर्जन गर्नुपर्छ, न्याय गरेको देखिनुपर्छ। त्यसका निम्ति हामीहरू बोलिरहेका छौँ। कतिपय साथीहरू भन्नुहुन्छ आज हामी नेपाल कम्युनिस्ट पार्टी दुईटा हुँदै गर्दा कुनै एउटाको पक्षमा नबोलौँ, कुनै अर्कोको पक्षमा नबोलौँ। मलाई यसमा अल्मलिनु पर्ने कारण केही पनि छ भन्ने लाग्दैन। कम्युनिस्ट पार्टीका साथीहरू दुईतिर अहिले फर्केर बस्नु भएको छ। एउटाले एउटाको वस्त्र उतार्नुहुन्छ ल भन्नुहुन्छ, ल आज मैले उतारिदिएँ। अर्कोले भन्नुहुन्छ उसले एउटा उतारे मैले दुईटा उतारिदिएँ। उतार्दा उतार्दै केही दिनपछि दुवै थरीहरू सर्वाङ्ग नाङ्गिसके पछाडि तपाईँ हामीले कोहीले पनि उहाँहरूलाई हेर्न सक्दैन। र त्यो बेलामा नेपाली जनता आफैले भन्नेछन् हामीलाई को सक्कली को नक्कली थाहा छैन, तर हामीलाई सक्कली कम्युनिस्ट पनि चाहिएन, नक्कली कम्युनिस्ट पनि चाहिएन। हामीलाई तातेको कम्युनिस्ट पनि चाहिएन, हामीलाई सेलाएको कम्युनिस्ट पनि चाहिएन। हामीलाई गड्याङ गुडुङ गर्दै आउने उत्तौलो खरे जस्तो कम्युनिस्ट पनि चाहिएन। हामीलाई जमेर गनाएको पोखरी जस्तो गनाएको कम्युनिस्ट पनि चाहिएन। हामीलाई यो पनि चाहिएन, हामीलाई त्यो पनि चाहिएन। नेपाली जनता आफैले भन्नेछन्। हामी यहाँ छौँ भनेर लेखेर बस्नुभएका साथीहरूलाई नेपाली जनता आफैले प्रश्न गरिरहेका छन्। हिजो नेपाली कङ्ग्रेसका साथीहरू संसदमा सडकमा राष्ट्रपति रानी जस्तो हुन खोजिबक्स्यो भनेर भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो संसदमा उपसभामुख पनि चाहियो, होइन भने संवैधानिक परिषदमा प्रधानमन्त्रीले दादागिरी गर्नुहुन्छ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो निर्वाचन आयोगमा स्वतन्त्र मान्छे लिएर जाउँ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? आज चुनाव चिन्ह मलाई दियो म यहाँ छु भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न तपाईँ हामीले गर्नु पर्दैन।
आम जनताले गरिरहेको प्रश्न छ। हामी यसमा अल्मलिनु पनि पर्दैन, किनकि आजको मूल प्रश्न यो होइन। आजको मूल प्रश्न संविधान माथि भएको घात हो। आजको मूल प्रश्न संविधान विघटन गरिएको विषय हो। आजको मूल प्रश्न संविधानलाई ट्र्याकमा फर्काउने कुरा हो। आजको मूल प्रश्न व्यवस्था जोगाउने कुरा हो। म खास गरिकन नौजवान साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। 48 सालमा 9 कक्षामा पढ्थे, 46 सालको बेलामा प्रदीपजी हामीहरू एउटै विद्यालयमा पक्क स्कुल पढ्दै थियौँ। ठुलो परिवर्तन भयो। परिवर्तनपछि सब ठिकठाक हुन्छ भन्ने लाग्यो। धेरै कुरा भनेको जस्तो भएन। माओवादी आयो, बन्दुक बोकेर आयो, व्यवस्था बदल्छु भनेर आयो, दरबार आयो, व्यवस्था बदल्छु भनेर आयो। त्यो बेलाका युवाहरूको त्यो क्षणिक आवेगमा, क्षणिक नैराश्यतालाई त्यसको दुरुपयोग गरेर अनेकन शक्तिहरू आयो। तर त्यसले हाम्रो पुस्ता खायो, हाम्रो एउटा जेनेरेसन गयो। यो बेलामा तपाईको रिस पार्टीसँग हुन सक्छ, तपाईको रिस नेतासँग हुन सक्छ। रिस उठ्यो पार्टी फेर्दिनुस्, रिस उठ्यो नेता बदल्नुस्, तर पद्धति बदल्ने कुरामा साथ कसैले पनि नदिनुस्। यो पद्धति बदल्ने भत्काउने कुरा फेरि एकपटक सुरु भयो भने अर्को 20 वर्ष जान्छ। लेखेर राख्नुस्, गनेर राख्नुस्। तपाईलाई मन परेन मूर्ख शासक बदल्दिनुस्, तर मूर्ख शासकको हुकुमले चल्ने पद्धतिले नेपालको हित हुँदो रहेनछ भन्ने कुरा इतिहासले बताएको छ, पटक पटक प्रमाणित भएको छ। त्यसैले यो बेलामा कोही प्रतिको माया राख्नु पर्दैन, कोही प्रतिको दुराग्रह पनि राख्नु पर्दैन। तपाई कांग्रेस हुनै पर्दैन। कांग्रेस हुने, कांग्रेसलाई मत हाल्ने कुरा आउँछ त्यो दिन गर्नु होला। यो पटक तपाई एउटा नेपाली नागरिक भएर सोच्ने हो। तपाईले यो पटक तपाईले नेपालको भविष्यको बारेमा सोच्ने हो। यो बेलामा तपाई बोल्ने जसरी गंगालाल 22 वर्षको उमेरमा 22 वर्षको उमेरमा एउटा युवक भोलि गएर तपाई र मैले उज्यालो देख्न पाउला कि नपाउला भनेर बोले मात्र होइन गोली खाए। तपाई आज तपाईका लागि, तपाईको भविष्यका लागि, हाम्रो देशका लागि, हाम्रो भविष्यका लागि बोल्न तयार हो कि होइन? बाहिर मैदानमा आउन तयार हो कि होइन? त्यसैले म एउटै कुरा भनेर आग्रह गरेर टुङ्ग्याउन चाहन्छु। विनोद विक्रम केसी, कवि विनोद विक्रम केसीको कवितालाई थोरै मैले आफ्नो हिसाबले बनाएको छु। टाउकोमा लाठी खान तयार रहनुस्, टाउकोमा लाठी खान तयार रहनुस्, ढाडमा बुट खान तयार राख्नुस्। टाउकोमा लाठी खान तयार रहनुस्, ढाडमा बुट खान तयार रहनुस्, छातीमा गोली खान तयार रहनुस्, मस्तिष्कलाई जेलको हावा खान तयार राख्नुस्, मनलाई मृत्युलाई मै खानको लागि तयार राख्नुस्, मनलाई मृत्युलाई मै खानको लागि तयार राख्नुस्। नत्र तानाशाहसँग हार खाएर इतिहासको गाली खान तयार रहनुस्। इतिहासको गाली खाने हो वा लड्ने हो आफ्नो हकका लागि, आफ्नो अधिकारका लागि। आज शहीद दिवसमा त्यही भएर मैदानमा आएको। संकल्प गर्ने हो कि होइन? बोल्ने हो कि होइन? लड्ने हो कि होइन? डट्ने हो कि होइन? त्यही साहसका साथ, संकल्पका साथ देशभरिका साथीहरू उठ्नुहुन्छ भन्ने विश्वास गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद आदरणीय नेता गगन कुमार थापाज्यूलाई। र यस्तै गरी हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सम्पूर्ण साथीहरूलाई धैर्य भएर सुनिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र मन्तव्यकै क्रममा नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्य श्री उमाकान्त चौधरीज्यूलाई आमन्त्रण गर्दछु। जय नेपाल।